कहानीको सुरुमा लोगनलाई देखाइन्छ जो चाहिँ अब एकदमै धेरै बुढो भइसकेको छ र उसले आफ्नो सबै पुरानो पास्टलाई चाहिँ लुकाएर ऊ एउटा ट्याक्सी ड्राइभर भएर चाहिँ काम गरिरहेको छ। यहाँनिर लोगनको चाहिँ अब एउटा ग्रुपसँग चाहिँ फाइट पर्छ र उसले सबैजनालाई चुटिदिन्छ। लोगनलाई यहाँनिर हल्का चोट पनि लाग्छ तर अब लोगन आफ्नो हिलिङ गर्ने पावरले चाहिँ ऊ निको हुन्छ तर अब बुढो भएको कारणले उसलाई चाहिँ निको हुनलाई टाइम लागिरहेको हुन्छ। त्यस पछाडि सदा जस्तै ऊ अब आफ्नो काम गर्नको लागि ऊ ट्याक्सीमा गइरहेको बेलामा एउटा मान्छेलाई चाहिँ उसले एउटा चियान घारीमा त्यो ठाउँमा ड्रप गरिदिन्छ र ऊ फर्कने लाग्दाखेरि एउटा लेडी जसको नाम हुन्छ गब्रियल आएर चाहिँ उसलाई भन्छन् कि मलाई थाहा छ तिमी को हौ र मलाई चाहिँ तिमीले हेल्प गर्नुपर्छ भन्दाखेरि अब त्यहाँ गब्रियलको कुरालाई चाहिँ नसुनिकन लोगन त्यहाँबाट अगाडि बढ्छ र ऊ आफ्नो गाडीमा आएर चढ्दाखेरि चाहिँ त्यहाँनिर उसलाई थाहा हुन्छ कि उसको पछाडि चाहिँ डोनाल्ड नाम गरेको एउटा व्यक्ति बसेको छ र उसले भन्छ कि तिमीसँग चाहिँ कोही एउटा केटीले चाहिँ तिमीलाई भेटघाट गर्यो भन्दाखेरि लोगनले इन्कार गरिदिन्छ र अब डोनाल्डले भन्छ यदि कोही केटीले चाहिँ तिमीलाई भेट्यो भने मलाई तुरुन्तै इन्फर्म गर्नु किनभने त्योसँग चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण चिज छ भनेर उसलाई उसको कार दिएर जान्छ र यहाँनिर अब लोगनले त्यो कार हेर्दाखेरि उसलाई थाहा हुन्छ कि यो चाहिँ त्यही कम्पनी हो जुनले चाहिँ लोगनको बडीमा स्टिल हालेको थियो। यो त्यही कम्पनी हुन्छ जुन कम्पनीले चाहिँ म्युटेन्टहरूमाथि चाहिँ एक्सपेरिमेन्ट गरिरहेको हुन्छ। त्यस पछाडि लोगन अब आफ्नो सुनसान उजाड स्थानमा जहाँनिर चाहिँ ऊ मेक्सिको बोर्डरमा बस्छ त्यो ठाउँमा जान्छ। उसँग दुईवटा उसको साथीहरू पनि छन्। लोगनको दुईजनै साथीहरू चाहिँ म्युटेन्ट हुन्छ र पहिलो व्यक्तिको नाम हुन्छ क्यालिबन। क्यालिबन एकदमै धेरै पावरफुल व्यक्ति हुन्छ किनभने उसले चाहिँ आफ्नो आसपास एरियामा भएको म्युटेन्टहरूलाई चाहिँ डिटेक्ट गर्न सक्छ र उसको लोकेसनलाई चाहिँ पत्ता लगाउन सक्छ। र अर्को व्यक्ति हुन्छ चार्ल्स जेभियर त्यही व्यक्ति हो जसले चाहिँ सबै पृथ्वीमा भएको म्युटेन्टहरूलाई चाहिँ बस्ने ठाउँ र उनीहरूलाई चाहिँ प्रोटेक्ट गरेको हुन्छ। तर यहाँनिर अब चार्ल्स जेभियर एकदमै धेरै बुढो भइसकेको छ र उसको अब दिमाग चाहिँ एकदमै धेरै नै असन्तुलन भइसकेको छ। दुनियाँको सबैभन्दा ट्यालेन्टेड व्यक्ति चाहिँ अब एकदमै पागल स्थितिको भइसकेको छ। उसको दिमागलाई चाहिँ ठिक ठाउँमा राख्नको लागि चाहिँ बेला बेलामा इन्जेक्सनहरू हालिरहनु पर्ने हुन्छ। लोगन र क्यारिबन अब त्यहाँनिर गएर चाहिँ उसलाई इन्जेक्सन हाल्न लाग्दाखेरि ढिलो भइसकेको हुन्छ र यहाँनिर अब चार्ल्स जेभियरको चाहिँ पावर निस्कन थाल्छ। सबै कुराहरू चाहिँ भाइब्रेसन भएर हावामा उड्न थाल्छ र यहाँनिर अब लोगन र क्यारिबन पनि एकदमै उसको चपेटामा आउँछन्। तर मुस्किलसँग गरेर चाहिँ लोगनले चार्ल्स जेभियरको चाहिँ बडीमा इन्जेक्सन हालिदिन्छ र अब सबै कुराहरू नर्मल हुन्छ। त्यस पछाडि भोलिपल्ट अब आफ्नो ट्याक्सी लिएर चाहिँ ऊ फेरि पनि आफ्नो काममा चाहिँ अगाडि बढिरहेको बेलामा उसलाई एउटा लोकेसन आउँछ र त्यो ठाउँमा पुग्दाखेरि चाहिँ त्यही केटी हुन्छन् जुन केटी चाहिँ लोगनलाई त्यो चियान घारीमा त्यो ग्रेभ यार्डमा मिलेको थियो। र अब त्यो केटीले भन्छ कि मलाई थाहा छ तिमी चाहिँ लोगन हौ र तिमी चाहिँ एउटा म्युटेन्ट हौ तिमीले चाहिँ मलाई एउटा हेल्प गर्नुपर्छ भनेर चाहिँ उसले आफ्नोसँग भएको एउटा सानो बच्ची देखाउँछ जसको नाम हुन्छ लोरा। अनि उसले भन्छ कि तिमीले चाहिँ लोरालाई एउटा ठाउँमा पुर्याउनु पर्छ र म तिमीलाई चाहिँ त्यसको लागि $50,000 दिन्छु भन्दाखेरि लोगनलाई पैसाको आवश्यकता भएको कारणले गर्दा ऊ मान्छ। लोगनले भन्छ कि ठिक छ म तिम्रो काम गर्छु र भोलि बिहान चाहिँ हामी यहाँबाट हिँड्नेछौँ भनिसके पछाडि अब गब्रियलले चाहिँ उसलाई $20,000 एडभान्स दिन्छ र बाँकी चाहिँ काम पुरा भइसके पछाडि दिने शर्तमा उनीहरू घर आउँछन्। भोलिपल्ट बिहानै लोगन अब त्यो केटीलाई पिकअप गर्नको लागि जाँदाखेरि त्यो नर्स गब्रियललाई चाहिँ कसैले मारिदिइसकेको हुन्छ र त्यहाँनिर अब उसलाई लाग्छ कि उसको पछाडि चाहिँ एकदमै धेरै ठुलो ग्याङस्टरहरू लागिरहेको छ भन्ने थाहा पाएर ऊ त्यहाँबाट निस्किएर जान्छ। घरमा आइसके पछाडि उसले डोनाल्डलाई आफ्नो सामु भेट्छ र डोनाल्डले भन्छ कि तैँले मलाई किन गब्रियलको बारेमा चाहिँ लोकेसन दिनस् अब चाहिँ तैँले त्यसको अन्जाम चाहिँ भोग्नुपर्छ त्यो तँसँग भएको सानो लेडी चाहिँ कहाँ छ भन्दाखेरि यहाँनिर लोगनले भन्छ कि कुन चाहिँ लेडी मलाई थाहा छैन। तब डोनाल्डले आफ्नो साथीहरूलाई चाहिँ त्यो लेडीलाई खोज्नको लागि पठाउँदाखेरि लोराले मारिदिन्छ। तब लोरा बाहिर निस्किन्छन्। तब डोनाल्डको सबै मान्छेले चाहिँ लोरालाई आक्रमण गर्न थाल्छ र यहाँनिर अब भयङ्कर रूपमा फाइट पर्छ। लोरासँग पनि लोगनको जस्तै पावर हुन्छ र उसको पनि त्यही क्ल हुन्छ र उसले पनि एकदमै भयङ्कर रूपमा चाहिँ सबैलाई मारिरहेको हुन्छन्। दुईजनाले चाहिँ अब सबै त्यहाँनिर भएको डोनाल्डको मान्छेलाई चाहिँ तहस नहस गरिदिन्छन् र अब उनीहरूसँग भएको चार्ल्स जेभियरलाई चाहिँ गाडीमा हालेर यहाँनिर लोरा र लोगन चाहिँ त्यहाँबाट निस्कन्छन्। तर यहाँनिर डोनाल्डको मान्छेहरूले चाहिँ क्यारिबनलाई चाहिँ पक्रन्छन्। त्यस पछाडि उनीहरूले भन्छन् कि मलाई थाहा छ कि तिमी चाहिँ सबै म्युटेन्टहरूको चाहिँ लोकेसन डिटेक्ट गर्न सक्छौ त्यो मान्छेहरू कहाँ छ लोगन चाहिँ कहाँ छ त्यसको लोकेसन चाहिँ ट्रेस गर भनेर उसलाई जबरजस्ती गराउँछन्। तर यहाँनिर क्यारिबन चाहिँ अब घाममा चाहिँ बस्न नसक्ने भएको कारणले गर्दा उनीहरूले चाहिँ उसलाई घामको चाहिँ किरणमा ल्याउँछन् र उसलाई टर्चर गरिसके पछाडि मजबुर भएर क्यारिबन पनि उनीहरूलाई सहयोग गर्नतिर लाग्छ। त्यस पछाडि लोगन र आफ्नो सबै मान्छेलाई लिएर चाहिँ ऊ गाडीमा गइरहेको बेलामा नै उसले गब्रियलको मोबाइलमा चाहिँ के भिडियोहरू हेर्दाखेरि त्यहाँनिर थाहा हुन्छ कि जति पनि व्यक्तिहरू म्युटेन्ट छन् उनीहरू चाहिँ अब जन्मिँदैनन् तर सरोगेसीको मद्दतद्वारा चाहिँ म्युटेन्ट पैदा गर्ने काम भइरहेको थियो। तर यहाँनिर उनीहरूले चाहेको जस्तो त्यो नयाँ जन्मेको बच्चाहरूले चाहिँ पर्फर्म गर्नु सकेनन्। तर अब त्यो कम्पनीले चाहिँ X24 नाम गरेको चाहिँ एडभान्स म्युटेन्टलाई बनायो त्यही भएको कारणले गर्दा यो बच्चा म्युटेन्टहरूलाई चाहिँ उनीहरूले डिस्ट्रोय गर्ने प्लान गरे। तर
त्यहाँनिर भएको नर्सहरू उनीहरूले चाहिँ बचाउनको लागि चाहिँ सबैजनालाई त्यहाँबाट भगाउन थाले। त्यही भएको कारणले मसँग पनि लोरा आइन, उनी चाहिँ मेरो छोरी होइन भनेको सुन्छ। र अब यहाँनिर चाहिँ लोराको केही प्रोफाइलहरू चाहिँ अब लोगन हेर्दाखेरि उसलाई थाहा हुन्छ कि लोरा चाहिँ उसको नै छोरी हो। लोगनकै डिएनए बाट चाहिँ लोरा बनिएकी हुन्छन् र लोगनको जस्तै पावर चाहिँ लोराको बडीमा पनि हुन्छ। र अब उसले डिसाइड गर्छ कि उसलाई चाहिँ त्यो ठाउँमा पुर्याउने। लोराको साथमा भएको एउटा एक्सम्यानको कमिक बुकलाई लिएर चाहिँ अब लोगन एउटा भट्टीमा चाहिँ दारू पिउनको लागि जाँदाखेरि चाहिँ उसले त्यहाँनिर कमिक बुकमा भएको काल्पनिक एउटा लोकेसन पत्ता लगाउँछ र त्यो त्यही लोकेसन हुन्छ जुन चाहिँ गब्रियलले चाहिँ लोगनलाई दिएको हुन्छ। अब उसलाई लाग्छ कि यो त एउटा काल्पनिक लोकेसन हो, यो त रियलमा एक्जिस्ट गर्दैन। यो सबै कुराहरू चाहिँ लोरालाई भन्नको लागि ऊ होटलमा आउँदै गर्दाखेरि सबैजना त्यहाँनिर चाहिँ अब भाइब्रेसन हुन थाल्छ र सबै मान्छेहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा पज हुन थाल्छन्। यसको मतलब अब चार्ल्स जेभियरलाई चाहिँ इन्जेक्सन हाल्नु पर्नेछ। उसले त्यहाँनिर वरिपरि देख्छ कि डोनाल्डको मान्छेहरू चाहिँ लोरा र चार्ल्स जेभियरलाई मार्नको लागि आइसकेका छन्। तब यहाँनिर चाहिँ एकदमै मुस्किलसँग गरेर चाहिँ सबैलाई लोगनले मारिदिन्छ र मुस्किल गरेर उसले अब चार्ल्सलाई चाहिँ इन्जेक्सन हालिदिन्छ र सबै कुराहरू नर्मल हुन्छ। त्यसपछि उनीहरूलाई थाहा छ कि डोनाल्डले चाहिँ उनीहरूलाई पक्रनको लागि चाहिँ तल आएको छ र उनीहरू त्यहाँबाट भाग्छन्। अगाडि बढिरहेको बेलामा नै एउटा गाउँमा चाहिँ उनीहरू पुग्छन् जहाँनिर चाहिँ एउटा व्यक्तिको घोडा चाहिँ बेकाबु भइरहेको हुन्छ र चार्ल्सले भने अनुसार चाहिँ लोगन त्यहाँनिर गएर त्यो घोडाहरूलाई चाहिँ उसले पक्रेर चाहिँ आफ्नो ठाउँमा लगाइदिन्छ। तब त्यो घोडाको मालिक चाहिँ खुसी हुन्छ र उसले उनीहरूलाई चाहिँ सत्कार स्वरूप भात खानुको लागि चाहिँ बोलाउँछ र उनीहरू डिनर गरिरहेको बेलामा नै त्यो घर मालिकको बुढीले भन्छन् कि हाम्रो घरमा पाहुना पनि छ, पानी पनि छैन भन्दाखेरि लोगनले के भएको भनेर सोध्छ। तब यहाँनिर घरको मालिकले भन्छ कि वास्तवमा यो प्रपर्टी चाहिँ एउटा कुनै गुन्डाले चाहिँ हामीलाई जबरजस्ती बेच्नु भनिरहेको छ र हामीले नबेचेको कारणले गर्दा उनीहरूले चाहिँ हाम्रो पानी काटिदिन्छन्, कहिले इलेक्ट्रिसिटी काटिदिन्छन् भन्छ। र अब यहाँनिर चाहिँ त्यो घरको मालिक र लोगन दुईजना नै पानी मिलाउनको लागि जान्छन्। पर चाहिँ पाइपबाट पानी चाहिँ अर्कोतिर नै बगिरहेको हुन्छ र त्यो घरको मालिकले पानी कनेक्ट गरिसके पछाडि त्यहाँनिर केही गुन्डाहरू आउँछन् र त्यो गुन्डाले चाहिँ अब उनीहरूलाई हात लाउने बेलामा नै यहाँनिर लोगन अगाडि आउँछ र लोगनले सबैजनालाई चाहिँ चुटेर नेक्स्ट टाइमदेखि उसलाई चाहिँ प्रब्लम नदिनु भनेर चाहिँ उसलाई वार्निङ दिन्छ। त्यस पछाडि उनीहरू एकदमै धेरै खुसी हुन्छन् र घरमा आइरहेको बेलामा चाहिँ यहाँनिर लोगनलाई थाहा हुन्छ कि त्यो कम्पनीको एक्सपेरिमेन्ट X24 चाहिँ सबैजनालाई मारिदिएको छ, चार्ल्स जेभियरलाई पनि मारिदिएको छ। यो देखिसके पछाडि अब लोगनलाई एकदमै धेरै दुःख लाग्छ र ऊ अब X24 फाइट गर्नको लागि बाहिर निस्कन्छ। उनीहरू बिचमा घमासान फाइट भइरहेको हुन्छ र यहाँनिर लोगनलाई थाहा हुन्छ कि X24 पनि लोगनको नै डिएनएबाट बनेको हो र लोगनको जस्तो पावर छ X24 को पनि त्यस्तै नै भयङ्कर पावर हुन्छ। तब यहाँनिर चाहिँ क्यारिभन पनि त्यहीँनिर नै उनीहरूसँग नै हुन्छ र क्यारिभनलाई लाग्छ कि अब लोगनले चाहिँ यो फाइट जित्दैन। तब उसले चाहिँ बम ब्लास्ट गरिदिन्छ र त्यहाँनिर भएको सबै सैनिकहरू साथै उसको पनि मृत्यु हुन्छ। जुन व्यक्तिको घरमा चाहिँ लोगन खाना खानु बसेको थियो त्यो व्यक्तिले चाहिँ एउटा गाडीले चाहिँ X24 उडाइदिन्छ र खेतमा काम गर्ने एउटा जुन गाडी हुन्छ जसको चाहिँ एकदमै तिखो तिखो धार भएको चाहिँ चक्काहरू हुन्छ र त्यो चक्कामा चाहिँ X24 काचा कुचुक त्यहीँनिर नै अड्काइदिन्छ। त्यस पछाडि त्यो घरको मालिकले चाहिँ X24 गोली चलाउँछ किनभने उसले चाहिँ उसको परिवार सबैलाई चाहिँ डिस्ट्रोय गरिदियो र यहाँनिर अब त्यो व्यक्तिको पनि त्यहीँनिर नै मृत्यु हुन्छ। त्यस पछाडि लोगनले अब जुन चार्ल्स जेभियरको चाहिँ डेड बडी छ उसलाई चाहिँ गाडीमा हालेर लोरासँगै अब चार्ल्सको डेड बडीलाई लिएर चाहिँ ऊ त्यहाँबाट अगाडि बढ्छ। भोलिपल्ट अब लोगनले चाहिँ चार्ल्सको डेड बडीलाई चाहिँ उसले दफन गरिदिन्छ। ऊ एकदमै धेरै नै भावुक भइरहेको हुन्छ यो समयमा किनभने चार्ल्सले नै सबै पृथ्वीमा भएको म्युटेन्टहरूलाई चाहिँ प्रोटेक्ट गरेको हुन्छ र ऊ एकदमै धेरै भावुक हुन्छ र फ्रस्ट्रेट हुन्छ। ऊ एकदमै धेरै त्यहाँनिर रिसाउँछ र त्यहाँनिर नै बेहोस हुन्छ। भरे आँखा खुल्दा चाहिँ ऊ एउटा हस्पिटलमा हुन्छ जहाँनिर चाहिँ लोराले उसलाई लिएर आएको हुन्छ। तब उनीहरू चाहिँ अब ठिक भइसकेका छन् र उनीहरू अब आफ्नो यात्रामा अगाडि बढ्ने लाग्दाखेरि चाहिँ लोराले पहिलोचोटि उसको मुखबाट शब्द निकाल्छ र भन्छ कि मलाई चाहिँ नर्थ डिकोटा भन्ने ठाउँमा चाहिँ जानु छ भनेर भन्दा यहाँनिर अब लोगन एकदमै धेरै रिसाउँछ। तिमी त बोल्नै सक्ने रहेछौ त, यत्रो दिनसम्म चाहिँ किन नबोलिकन चाहिँ बसिरहेको भन्दै ऊ चाहिँ एकदमै अब उसँग रिसाउँछ। लोगनले सम्झाउँछ कि यो ठाउँ चाहिँ एउटा काल्पनिक हो र यहाँनिर चाहिँ केही पनि छैन भन्दाखेरि लोराले भन्छन् कि त्यहाँनिर चाहिँ म जस्तै धेरै मेरो साथीहरू चाहिँ छ, यो चाहिँ सेफेस्ट प्लेस हो भन्दाखेरि अब लोराको जिद्दीमा चाहिँ ऊ अब केही पनि गर्न सक्दैन र ऊ अब कन्टिन्यू रूपमा लामो समयको यात्रा गर्दाखेरि चाहिँ यहाँनिर लोगन चाहिँ बेहोस भएर लड्छ। तर यहाँनिर अब लोराले आफैले गाडी चलाएर चाहिँ ऊ त्यो ठाउँमा पुग्छिन्। जब यहाँनिर लोगनको आँखा खुल्दाखेरि चाहिँ त्यहाँनिर धेरै बच्चाहरूले चाहिँ उसलाई एउटा ठाउँमा हालेर राखेर चाहिँ तानेर माथि लाँदै गरेको हुन्छ र त्यो त्यही ठाउँ हुन्छ जहाँनिर चाहिँ लोरा आउन चाहिरहेको थिइन्। त्यस पछाडि अब यहाँनिर सबैलाई देखे पछाडि चाहिँ लोगन पनि एकदमै धेरै छक्कै पर्छ। त्यहाँनिर एउटा बच्चाले चाहिँ उसलाई एउटा सिरिन्ज लगाइदिन लागिरहेको हुन्छ र त्यो सिरिन्ज चाहिँ कहाँबाट तिमीले पायो भन्दाखेरि त्यो बच्चाले भन्छ कि हामी चाहिँ हस्पिटलमा हुँदाखेरि चाहिँ हामीलाई फाइट गराउनको लागि चाहिँ यो सिरिन्ज लगाइन्थ्यो र तपाईँ पनि यही सिरिन्ज नै ठिक हुनुहुँदैछ, तपाईँको घाउ चाहिँ यसले चाँडै नै निको हुन्छ किनभने यसले पावरलाई बुस्ट गर्छ भनिसके पछाडि अब लोगनले चाहिँ त्यो सिरिन्ज लगाउँछ। त्यस पछाडि सबै कुराहरू ठिक भइसकेको हुन्छ। भोलिपल्ट अब लोगन पनि एकदमै
एकदमै निको हुन्छ उले त्यहाँनेरि चाहिँ पहाडको एउटा टाकुरामा चाहिँ एउटा ठूलो दूरबीन देख्छन् र त्यहाँनेरि चाहिँ केही बच्चाहरूले हेरिरहेका हुन्छन् तब यहाँनेरि लोगनले पनि त्यो ठाउँ गएर हेर्दाखेरि चाहिँ युएसए र क्यानाडाको बोर्डर हुन्छ र त्यो सबै बच्चाहरूको प्लान हुन्छ कि युएसएबाट भागेर चाहिँ उनीहरू क्यानाडामा जाने क्यानाडामा गएर चाहिँ उनीहरू शरण लिने उनीहरूको प्लान हुन्छ अनि रातको समयमा चाहिँ त्यहाँनेरि भएको बच्चाहरूले भन्छ कि हामी चाहिँ भोलि त्यो ठाउँमा जान लागिरहेका छौँ भनेर उनीहरू चाहिँ प्लान गरिरहेको हुन्छन् तर लोगन सुत्छ भोलिपल्ट बिहानै लोगन उठ्दाखेरि चाहिँ उसले त्यहाँनिर कोही पनि बच्चाहरूलाई पाउँदैन यसको मतलब त्यो बच्चाहरू चाहिँ अब क्यानाडातिर गइसकेका छन् र उसले त्यो टावरमा राखेको दूरबीनबाट हेर्दाखेरि चाहिँ डोनाल्डको चाहिँ सेनाहरू म्युटेन्ट बच्चाहरूलाई मार्नको लागि चाहिँ त्यो ठाउँमा नै आइरहेका हुन्छन् र अब त्यो बच्चालाई बचाउनकै लागि भए पनि लोगन चाहिँ उनीहरू भएको ठाउँमा जान थाल्छ तर लोगन एकदमै धेरै कमजोर छ तब उसले चाहिँ त्यो म्युटेन्टहरूको पावरलाई बुस्ट गर्ने त्यो सिरिज लगाउँछ र ऊ पावरफुल भएर चाहिँ अगाडि बढ्छ त्यो बच्चाहरूलाई बचाउनको लागि र त्यहाँनिर जति पनि डोनाल्डको चाहिँ आर्मीहरू छ सबैलाई मार्दै ऊ अगाडि बढ्छ तर चाँडै नै त्यो सिरिन्जको चाहिँ पावर चाहिँ खतम हुन थाल्छ र यहाँनिर लोगन चाहिँ कमजोर हुन थाल्छ तब डोनाल्डले चाहिँ एउटा म्युटेन्ट बच्चालाई चाहिँ गन पोइन्टमा लिएर चाहिँ अब उभिरहेको बेलामा चाहिँ लोगन उभिन्छ उसको शरीरमा धेरै नै चोटहरू लागेको छ तब यहाँनिर चाहिँ यो कहानीको मेन भिलेन आउँछ जसको नाम हुन्छ जेन्डर जेन्डरको बुवाले नै आजभन्दा धेरै वर्ष पहिला लोगनलाई पहिलोचोटि एक्सपेरिमेन्ट गरेको हुन्छ र अब जेन्डर त्यहाँनिर आएर भन्छ कि जब तिमी चाहिँ त्यो एक्सपेरिमेन्टबाट भाग्यौ नि तिमीले मेरो बुवालाई मारेको थियौ त्यही भएको कारणले म चाहिँ बदला लिइरहेको छु भनिसके पछाडि यहाँनिर अब लोगनको साथमा भएको जुन त्यो बन्दुक छ त्यो बन्दुकले चाहिँ डक्टर जेन्डरलाई ठाउँको ठाउँ उडाइदिन्छ र उसले अब डोनाल्डलाई पनि आक्रमण गर्छ र डोनाल्डलाई मार्नको लागि अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब उसको अगाडि आउँछ X24 र लोगनको चाहिँ अब भयङ्कर रूपमा फाइट पर्छ तर यहाँनिर लोगन एकदमै धेरै कमजोर छ तर X24 पावरफुल छ त्यस पछाडि त्यहाँनिर भएका त्यो म्युटेन्ट बच्चाहरूले पनि बाँकी रहेका सबै सोल्जरहरू साथै डोनाल्डलाई पनि उनीहरूले चाहिँ आक्रमण गरेर मारिदिन्छन् तर यहाँनिर X24 लोगनलाई चाहिँ कन्टिन्यू रूपमा चाहिँ कुटिरहेको हुन्छ र एउटा रुखको जरामा चाहिँ उसलाई वारपार बनाएर चाहिँ उसलाई आक्रमण गरिरहेको हुन्छ तब यहाँनिर लोराले चाहिँ देख्छिन् कि उसको हातमा चाहिँ एउटा खास किसिमको बुलेट छ जुन चाहिँ उनीहरूको शरीरमा चाहिँ लगाइएको छ र त्यो बुलेटद्वारा चाहिँ X24 जसले चाहिँ लोगनलाई कुटिरहेको छ उसको चाहिँ खोपडी नै उडाइदिन्छ र X24 त्यहाँनिर मृत्यु हुन्छ अब लोरा नजिक आएर चाहिँ लोगनलाई चाहिँ बचाउन खोज्छिन् तर लोगनले भन्छ कि अब म चाहिँ बाँच्न सक्दिनँ मलाई यही नै ठिक छ र तिमी चाहिँ अब गएर आफ्नो जिन्दगीलाई चाहिँ राम्रोसँगले जिउनु जुन डिजास्टर गर्नको लागि चाहिँ तिमीलाई बनाइएको थियो तिमी त्यस्तो नहुनु तर तिमीले राम्रो जिन्दगी जिउनु भनेर चाहिँ भनिरहेको हुन्छ र लोरा यहाँनिर रोइरहेकी हुन्छन् किनभने लोरालाई थाहा छ कि लोगन चाहिँ उसको फिजिकल बुवा हो र उसले पहिलोचोटि आफ्नो बुवालाई चाहिँ ड्याडी भन्छन् तब यहाँनिर चाहिँ लोगन एकदमै धेरै खुसी हुन्छ र अन्तत उसको पनि मृत्यु हुन्छ तब सबै म्युटेन्ट बच्चाहरूले चाहिँ लोगनको बडीलाई चाहिँ दफन गर्छन् र उसको चाहिँ चियानमा चाहिँ क्रसको चिन्ह लगाउँछन् तब यहाँनिर चाहिँ लोरा फर्किएर चाहिँ यहाँ चाहिँ क्रस होइन यहाँ चाहिँ एक्स हुनुपर्छ भनेर चाहिँ उनीहरूले एक्स बनाउँछन् किनभने लोगन एक्सपेरिमेन्ट नम्बर 10 हुन्छ र कहानी यसै स्याड इन्डिङमा अन्त हुन्छ।